राष्ट्रीय आविष्कार केन्द्रको लागि धेरै नसके पनि थोरै आर्थिक सहयोग पनि हामी गर्दैछौँ। युवाको सम्मानलाई जोडका तालिका साथमा अनुमोदन गरिदिनु सम्मान लिन भन्नु नै आफैमा महानता हो। त्यो महानता उहाँले देख्नु भएको छ। स्थल म्यागजिनमा जन्मिएर यो देशको माथोलाई माया गर्ने तपाईँ महापुरुष हुनुहुन्छ। व्यक्तिगत लाभलाई तिलाञ्जली दिए उच्च स्वर सबैले धेरै धेरै लामो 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 कुरा गरेर फाइदा हुने भए सबैले धेरै लामो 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 कुरा गरेर यो देश समृद्धि बन्ने भए सबैले कुरा गर्नुहुन्थ्यो तर बन्दैन। कुराले चाहिँ मात्र देश बन्दैन। देश बनाउनको लागि कुरा गर्नुपर्छ तर अनि ठोस कुरा गर्नुपर्छ। र आज मैले यहाँ तपाईँहरूको सामुमा आउने एउटै कारण के छ भने विद्यार्थी भाइ बहिनीहरूसँग भेट हुन्छ भनेर आएको हो। किनभने मलाई थाहा छ कि विद्यार्थी भनेको अथवा अहिलेको यो जुन नयाँ युवा पिँढी छ यो भनेको देशको खम्बा हो। यो खम्बालाई चाहिँ हामीले यो अवस्थामा राम्रोसँग स्याहार सुसार गरेनौँ भने पालन पोषण गरेनौँ भने चाहिँ यो देशलाई बनाउन गाह्रै छ। त्यस कारणले तपाईँहरूसँग भेटघाट गर्नको लागि मात्रै आएको हो र अनि तपाईँहरूलाई एउटा निम्ता दिन पनि आएको भेटघाट के को लागि भनेपछि मेरो यो अनुहार देखेर चिन्नुहुन्छ कि भोलि पर्सि भनेर यो अनुहार देखाउन आएको भेटघाट। र निम्ता के को लागि दिन आएको हो भने तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रको बारेमा त सुन्नु भएको छ होला कतै कतै हावामा भए पनि। अब त्यो राष्ट्रिय आविष्कार केन्द्रमा आएर देशलाई समृद्धि बनाउने जो एउटा अभियान छ, समृद्धि आर्थिक समृद्धि बनाउने जो एउटा अभियान छ त्यो अभियानमा भाग लिनुहोस् भन्ने एउटा निम्त दिन आएको हो। तर हामी चाहिँ तपाईँहरूलाई निम्ता गरेर त्यहाँ सम्मान चाहिँ गर्दैनौँ, काम दिन्छौँ। तपाईँहरूलाई एउटा वातावरण तयार गरिदिन्छौँ, कुनै चिजको अनुसन्धान गर्ने, आविष्कार गर्ने र त्यो आफूले गरेको आविष्कार अनुसन्धानको कामहरूको त्यो चाहिँ एउटा अनुसन्धान गर्ने क्रममा सफल भयो भने, राम्रो भयो भने तपाईँहरूलाई चाहिँ उद्यमी बनाउने, उद्यमी बन्ने चाहिँ एउटा वातावरण चाहिँ हामी दिन्छौँ र त्यो वातावरणमा आउनुहोस् र केही गर्ने चाहिँ एउटा प्रयास गर्नुहोस् भन्ने चाहिँ हामी म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट यो निम्ता गर्न आएको हो। राष्ट्रिय आविष्कार केन्द्र के को लागि भन्ने कुरा त भयो। यो राष्ट्रिय आविष्कार केन्द्र देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि, आर्थिक रूपमा समृद्धि बनाउनको लागि आर्थिक विकास गर्नु पर्यो। आर्थिक विकास गर्नको लागि पैसा कमाउनु पर्यो। पैसा कमाउनको लागि व्यापार गर्नु पर्यो। जेको पनि व्यापार हुन सक्छ, आइडियाको व्यापार गर्नु पर्यो, कुनै सामान बनाएर व्यापार गर्नु पर्यो। अहिले भर्खरै कुलमानजीले भन्नुभयो विद्युत उत्पादन गरेर विद्युतको व्यापार गर्नु पर्यो अनि त्यो विद्युत प्रयोग गरेर व्यापार हुने चिज बनाउनु पर्यो। व्यापार नगरिकन यो संसारमा कोही पनि समृद्धि भएको छैन। व्यापार नगरिकन, पैसा नकमाइकन समृद्धि भएको तपाईँले यो 7 अरब 7 बिलियन हाम्रो जनसङ्ख्या के अरे पृथ्वीवासीहरू छन्, कोही पनि एउटा पनि मान्छे के अरे समृद्धि भएको छैन, एउटा पनि देश
समृद्धि भएको छैन। त्यसकारणले म भाइबहिनीहरुलाई एउटा के भन्न चाहन्छु भने कि हाम्रो एउटा संस्कार छ, हाम्रो एउटा संस्कार कस्तो संस्कार छ भने यो कलेज पढेपछि जागिर खाने भन्ने एउटा संस्कार छ। यो संस्कार बसेको धेरै पनि भएको छैन। 2007 सालसम्म नेपालमा दुई चारवटा स्कुल भन्दा बाहेक त्यो पनि गरिब गुरुवाको छोराछोरीले पढ्न पाउने स्कुल होइन, धनी धनीको छोराछोरीले मात्रै पढ्न पाउने स्कुल थियो 2007 सालसम्म। अनि बिस्तारै अब स्कुलहरू खोल्न थाल्यो र 2046 सालसम्म पनि त्यति धेरै स्कुलहरू थिएनन् जिल्लामा, त्यति धेरै स्कुलहरू थिएनन् र सबैलाई स्कुलको पहुँच थिएन। तर 2046 सालपछि धेरै प्राइभेट रूपमा र सरकारी रूपमा सबैले गरेर थुप्रै स्कुलहरू खोल्यो अनि सबैले पढ्न पाइएको छ। मैले आफूले पढ्ने बेलामा त स्कुलै थिएन, अब त्यो पढ्न पाइएको छ र बाबुआमाले पढाइराखेका छन् भाइ बहिनीहरूलाई। बाबुआमाले पढाए र के को लागि पढाइरहेका छन्? उहाँ बाबुआमाको एउटा सपना छ, मेरो छोराछोरीलाई राम्रोसँग पढाउनु पायो भने, राम्रो स्कुलमा राखेर पढाउनु पायो भने राम्रो जागिर खाला भन्ने एउटा सपना छ। अनि समाजमा पनि सबैले त्यही सपना देखाइरहेको छ हामीले आफ्नो छोराछोरीलाई, समाजले पनि, र त्यही सपना अनुसार भाइ बहिनीहरूको पनि सपना के बनेको छ भने यो कलेज पढिसकेपछि जागिर खाने भन्ने एउटा सपना त बनिसकेको छ, यहाँ बसिसकेको छ। ठिक छ, जागिर खानुपर्छ, मैले जागिर नखाऊ भनेको होइन, जागिर खानुपर्छ, राम्रो किसिमले जागिर खानुपर्छ। जागिर खाँदाखेरि अब घुसिया हुनु भएन होइन, अनि नराम्रो काम गर्नु भएन, राम्रो काम गर्ने, जागिर खाएर पैसा कमाउनु पर्छ। जागिर पनि एउटा धेरै जागिर खाने मान्छेले धेरै ठुलो धेरै धेरै पैसा नकमाए पनि कमसेकम केही पैसा कमाउन सक्छ, त्यो ठिक छ, जागिर खाने हो। जागिर खाने एउटा सपना देख्नु भएको छ अधिकांश भाइ बहिनीहरूले, तर तपाईँलाई, तपाईँको आमा बाउले अथवा तपाईँको समाजले चाहिँ यो कलेज पास गरेर उद्यमी बन भन्ने किसिमको सपना धेरै थोरैले दियो होला। त्यसकारणले म तपाईँलाई म के भन्न चाहन्छु भने जागिर खानुको साथसाथै अनि उद्यमी बन्ने पनि एउटा सपना देख्नुहोस्, एउटा भिजन। अहिले भन्नुभयो हाम्रो कुलमानजीले एउटा भिजन हुनुपर्छ। भिजन चाहिँ के गर्नु पर्यो भने एउटा उद्यमी बन्ने भिजन बनाउनु पर्यो भाइ बहिनीहरूले। जागिर पनि खाने ठिकै छ, तर उद्यमी बन्ने एउटा भिजन बनाउनु पर्यो। यो होइन कि कलेज पढेर जागिर खाने अथवा कलेज पढेर विदेश जाने भन्ने भिजन बनाउनु भएन। केही सिप लाएन भने त्यो गर्नु पनि पर्यो, पढ्छ। मैले अहिले विदेश जानेलाई विदेश नजाऊ भनेको होइन, विदेश पनि जानुपर्छ, जागिर पनि खानुपर्छ। तर अहिलेको तपाईँहरूको यो जुन अवस्था छ, कलेज पढ्ने अवस्था छ, कलेज पढ्ने अवस्थामा एउटा भिजन के पनि थप्नुहोस् भने आजको दिनदेखि तपाईँहरूले यो मैले भनेको कुरा सुन्ने हो भने कि उद्यमी बन्छु। उद्यमी किन बन्ने, कसको लागि बन्ने? उद्यमी आफ्नो लागि बन्ने हो, आफ्नो समाजको लागि बन्ने हो र उद्यमी देशको लागि बन्ने हो। आफू उद्यमी बनेर पैसा कमायो भने रोजगारीको सिर्जना हुन्छ, उद्यम गरे भने, उद्यमी गरे भने पैसाको चाहिँ
पैसा आउँछ पैसा आएपछि सरकारलाई पनि कर तिर्नु पर्यो पाइने भयो हैन समाजलाई पनि केही सामाजिक काम गर्नलाई पनि पैसा पाइने भयो पैसाको खाजा नहुने भयो नि अनि मात्रै देश चाहिँ समृद्धि बन्छ त्यसकारणले म एउटै कुरा चाहिँ तपाईहरुलाई आजको यो उसमा के भन्न चाहन्छु भने तपाईहरु चाहिँ पढ्दै गरेको अवस्थामा यो होइन कि यो भक्करे फर्स्ट इयरमा आज 11 12 छौं 11 कलासमा भर्ना भयो अथवा 12 कलासमा भर्ना भयो त्यसपछि अब फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा पढ्दै जाँदाखेरि पढिसकेपछि म बल्ल भिजन बनाउला भन्ने होइन कि पढ्दै गर्दाखेरि भिजन बनाउनु पर्यो त्यसकारणले त्यो उच्च उद्यमी बन्ने भिजन बनाउनु होस् यो एउटै कुरालाई चाहिँ म तपाईहरुलाई चाहिँ अनुरोध गर्न चाहन्छु भेटघाट भयो र अन्तमा एउटा म माफी के माग्न चाहन्छु भने अघि मैले सुरुमा यो जुन तपाईहरुले दिनु भएको सम्मानलाई चाहिँ एउटा तिरस्कार गरेको जस्तो अनुभव गर्नुभयो होला तर मैले तिरस्कार गरेको होइन मैले गर्न खोजेको के हो भने मेरो आफ्नो एउटा व्यक्तिगत एउटा चाहना र मेरो एउटा व्यक्तिगत सोचाइ मात्र त्यहाँ व्यक्त गरेको हो र म आफूलाई मैले भनेको कुरा के हो भने म एउटा व्यक्तिलाई सम्मान नगर्नुहोस् म एउटा व्यक्तिलाई चाहिँ पुरस्कार नदिनुहोस् हैन ठुलो नबनाउनुहोस् ठुलो बनायो भने फेरि माथि गएर खसेर माचिन्छ त्यसकारणले त्यो सम्मान नगर्नुहोस् भनेको हो तर सम्मान व्यक्तिलाई एउटा कागजले एउटा चाहिँ फ्रेममा कुनै चीज सजाएर सम्मान नगर्नुहोस् सम्मान भन्ने कुराको जुन अर्थ छ त्यो व्यक्ति व्यक्ति विशेष अनुसार फरक पर्न पनि सक्छ र मैले भनेको कुरा के हो भने म एउटा व्यक्तिलाई सम्मान नगर्नुहोस् राष्ट्रिय आविष्कार केन्द्र भनेर जो खोलिएको छ त्यो चाहिँ राष्ट्रको लागि राष्ट्रको हो त्यो जनताको राष्ट्रिय आविष्कार केन्द्र हो र यो जनताको राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँहरूलाई खोलिएको यो तपाईँहरूलाई एउटा प्लेटफर्म क्रिएट गरिदिएको हो र यदि त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई बढाएर देशलाई चाहिँ समृद्धिको बाटोमा लैजानु चाहनुहुन्छ भने त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई सम्मान गर्नुहोस् त्यसमा मेरो नाम आउनु चाहिँदैन यति कुरा भन्दै म आज बिदाउन चाहन्छु त्यही भएर म यहाँ झोला पनि ल्याएको छु मैले यहाँ होइन किनभने म जानुपर्ने भएको हुनाले झोला पनि ल्याएको छु ल सबैलाई एकदमै है एकदमै रमाइलो भयो धन्यवाद छ अब हाम्रो कलेजको हाम्रो जुन हाम्रो संस्थापकहरू हुनुहुन्छ कलेजको जुन स्टाफहरू हुनुहुन्छ सबै कर्मचारीहरू परिवार हुनुहुन्छ तपाईँहरूलाई पनि यो शुभकामना दिँदै म बिदा हुन चाहन्छु धन्यवाद तृतीय श्रेणीमा एसएलसी उत्तीर्ण भएर उच्च शिक्षाको लागि आएको थिएँ यदि मेरो बाटो बनेको थिएन चार दिन लागेको थियो मलाई धरान आइपुग्दा खुट्टा यति सुन्निएको थियो कि त्यो अब अहिले म वर्णन नै गर्न सक्दिनँ अघिका हाम्रा वक्ताहरूले भिजन चाहिन्छ मिसन चाहिन्छ कमिटमेन्ट चाहिन्छ सबै कुरा भन्नुभयो मेरो अनुभव के छ भने केही पनि चाहिँदैन मसँग केही पनि थिएन डिभिजन पनि थिएन भिजन पनि थिएन मिसन पनि थिएन तर म आज यहाँ आइपुगेको छु र यो विद्यालय परिवारले मलाई यो सम्मानको लायक सम्झेको छ त्यसकारण यो सम्मानको लागि पहिलो त म साथीहरूलाई व्यवस्थापन समितिलाई जसले मेरो नाम त्यहाँ राखेको होला किनभने आजभोलि त पार्टी मिल्नु पर्यो भाषा मिल्नु पर्यो क्षेत्र मिल्नु पर्यो लिङ्ग मिल्नु पर्यो त्यो नमिली त कहीँ केही पाइन्छ भन्ने कुरा त कल्पनै छैन आजभोलि त अब कसरी कसरी मेरो नाम पनि आइपुग्यो छक्कु परिरहेको छु त्यसकारण म यसको लागि धन्यवाद दिन चाहन्छु साथीहरूलाई त्यसपछि मसँगै जो आज सम्मानित हुनुभएको छ उहाँहरूलाई पनि म आफ्नो तर्फबाट बधाई अभिनन्दन भन्न चाहन्छु र केही कुराहरू अत्यन्त संक्षिप्त भनेको छ सञ्चालक मित्रले पनि केही संक्षिप्त कुराहरू भनेर
एसएलसी में हमीर जमा 26 जना थियो, 26 जना में हमी 4 जना मात्र पास भयो, 4 जना में म एक जना चाहिँ डिविजन मेरो तेस्रो थियो अघि मैले भनिसके। धरान में आइए पढ़ने आउँदाखेरि हामीहरुको संख्या 104 थियो, 104 मध्ये पनि हामीहरु 4 जना मात्र पास भयो, त्यसमा म पनि एक जना थिए। त्यसपछि म त्यही कलेजमा बीए मा उक्ले, त्यति बेला हामी त्यहाँ 65 जना थियो, 65 जनामा चाहिँ मैले टप गरे र मैले स्कलरशिप भेटाएँ 500। त्यो 500 च्यापेर म किर्तिपुरमा एमए पढ्न आएँ र त्यहाँ पनि मैले टप गरे र त्यो बेलाको नियम अनुसार जसले टप गर्छ त्यसले एमए मा पढाउने भन्ने नियम थियो त्यति बेलाको, अभ्यास थियो त्यति बेलाको। त्यसपछि म एमए पढाउन थाले र त्यसको 15 वर्षपछि मैले 2052 सालमा पीएचडी गरे, डक्टरेट। मेरो शिक्षा यस्तो भयो, मैले यो शिक्षा हासिल गरे पनि मेरो आमा निरक्षर हुनुहुन्थ्यो, मेरो बुवा साक्षरसम्म चाहिँ हुनुहुन्थ्यो, उहाँहरू जहिले पनि पढ्नु पर्छ भन्नुहुन्थ्यो, ठुलो मान्छे हुनुपर्छ, माथिल्लो पदमा जानुहुन्छ यो भन्नुहुन्थ्यो मेरो आमा बाउले। सायद त्यो प्रेरणाले हो पढ्ने प्रक्रिया अगाडि बढाइयो। आज म जहाँ छु फर्केर हेर्दा मलाई के लाग्छ भने शिक्षाले मान्छेलाई रोजगारी त दिन्छ नै, अर्थोपार्जन पनि त्यसले गराउँछ। मेरो बाबुको जम्मा 100 बुरी धान फल्ने खेत थियो, हामीहरू 5 भाइ छोरा थियौँ, 5 बहिनी छोरीहरू थिए। अब छोरीहरूलाई त केही दिने चलन थिएन, थिए छैन, केही दिइँदैन नेपाली समाजमा। त्यो जम्मै हामी 5 भाइले लुटेर लियौँ, किन छोरी त माइनस भइहाले। हामी 5 भाइले त्यो लियौँ, मेरो भागमा 15 मुरी धान फल्ने खेत पर्यो, मैले त्यही बेचेर पिएचडीसम्म पढेको। किस्सा यति नै थियो। अब अहिले मसँग एक मुरी फलले खेत पनि छैन, केही पनि छैन, तर त्यही 15 मुरी बेचेर पढेको शिक्षाको जगमा पेट पनि पालिरहेको छु, व्यक्तित्व पनि बनिराखेको छ, पहिचान पनि भएको छ। यसको निष्कर्ष मैले के निकालेँ भने शिक्षाले मानिसलाई सबै कुरा दिन्छ, एउटा व्यक्तिलाई जे चाहिने हो त्यो सबै कुरा दिन्छ। शिक्षा कस्तो हुनुपर्छ त, शिक्षा निःशुल्क हुनुपर्छ, शिक्षा अनिवार्य हुनुपर्छ, शिक्षा वैज्ञानिक हुनुपर्छ। यो तिनवटा जगमा प्राप्त भएको पढे लेखेको व्यक्ति कस्तो हुनुपर्छ त, यो नै आज भाइहरूको लागि केन्द्रीय विषयको उत्तरको खोजी हो भन्ने मलाई लाग्छ। कस्तो हुनुपर्छ त हामी, जब चारा कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुराहरू उनीहरू अनुशासित हुनुपर्छ, जुन कुरा कल्पना पनि गर्न सकिँदैन, वक्ता बोल्दा ध्यानपूर्वक सुन्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन, मान्दैनौँ हामी त्यो कुरा। म भनिराखेको छ तर त्यो कोही मान्नेवाला छैन, किनभने अनुशासन भन्ने कुरालाई हामीले महत्त्व दिएकै छैन। तर फेरि म भन्छु शिक्षार्थीमा अनुशासन हुनु जरुरी छ। अर्को कुरा, ऊ पङ्क्चुअल हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ र ऊ मेहनती हुनुपर्छ, उसले मेहनतलाई जोड दिनुपर्छ र ऊ आत्मनिर्भर हुनुपर्छ। यो चारवटा कुरा भयो भने मात्रै शिक्षाको अर्थ हुन्छ। यो नभएको हुनाले नै आज हाम्रो समाज विचलित छ भने जस्तो मलाई लाग्छ। जस्तो आजकै कुरा गर्ने भने जो सबभन्दा पछि आउँछ ऊ सबभन्दा पहिला सम्मानित हुन्छ, बोल्छ झुर्को उठ्छ हिँडिहाल्छ, वक्ताले त अर्को कुरा पनि सुन्नुपर्छ, नियम त यो हो, तर हामी मान्दैनौँ। आफू बोल्नुपर्छ, आफ्नो कुरा सुनाउनुपर्छ,
ठुलो हुने कुरा के पनि होइन भन्नु पर्छ, सम्मान चाहिने पनि भन्नु पर्छ, तर सम्मान चाहिँ थापिहाल्नु पर्छ। यसको केही अर्थ छैन। मुख्य कुरा के हो भने, अब यो मेरो अन्तिम हो, मुख्य कुरा के हो भने डिग्री लिने कुरा पनि ठुलो होइन, सम्मान पाउने कुरा पनि ठुलो होइन, व्याख्या गर्ने कुरा पनि ठुलो होइन। सबैभन्दा ठुलो कुरा दुनियाँलाई बदल्ने हो। एकजना ठुला विद्वानले 200 वर्ष अगाडि भनेका थिए, मभन्दा अगाडिका सबै मानिसले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा चाहिँ दुनियाँलाई बदल्ने थियो जो आजसम्म बदलिएन। मैले अघि आफ्ना दिदीबहिनीहरूको कुरा गरेँ, कसरी भाइहरूले बाबुको अंश लुटेर लिए, त्यसपछि दिदीबहिनीहरूको अवस्था के भयो होला त, तर उनीहरूको अवस्था अहिले पनि त्यस्तै छ। आज पनि बोक्सी प्रथा छ, आज पनि छुवाछुत छ, दलित छ। बाप रे, के हो मान्छे छुवाछुत भनेको, मान्छे दलित भनेको के हो त्यो? तर छ। यो दलित युक्त समाजलाई दलित मुक्त बनाउने प्रक्रिया वास्तवमा सामाजिक रूपान्तरण हो, र त्यो सामाजिक रूपान्तरणमा प्रतिबद्ध हुने शिक्षा वास्तवमा वैज्ञानिक शिक्षा हो। के वैज्ञानिक शिक्षा भने, हिजो मात्रै एउटा खबर आयो, 25 जना डाक्टरहरूले उच्च शिक्षा अमेरिकामा जानको लागि दुर्गम स्थानमा पढेको, दुर्गम स्थानमा काम गरेको अनुभव चाहिन्छ भन्ने परिपूर्ति गर्नको लागि दुर्गममा बस्दै नबसी पनि 10 वर्ष दुर्गममा बसेको भनेर प्रमाणित गराएछन् र अमेरिका जान ठिक्क परेका रहेछन्। पढेका त थिए नि बिचारा डाक्टर थिए उनीहरू, विज्ञानमा टपर पनि होला नि बिचारा उनीहरू, विज्ञानमा टप नभइकन त साइन्सको विद्यार्थी नभइकन त डाक्टर त भइदिएन होला, तर बिचारा दुर्गममा बस्दै नबसी बसेको प्रमाणित गरेर अमेरिका गरेर पढेर आएपछि ठुलो मान्छे भइन्छ कि पतित भइन्छ भन्ने त्यो डाक्टरलाई पनि थाहा रहेनछ, कस्तो डाक्टर होला त त्यो, किनभने पाइलटहरू पनि नक्कली भन्ने कुरा पुष्टि भएको छ यो देशमा। जुन प्रहरीको टिआइजीले यी पाइलटहरू नक्कली थिए भन्ने कुरा पुष्टि गर्यो, राज्यले पछि त्यही टिआइजीलाई नक्कली सर्टिफिकेट पेश गरेको भनेर थुन्ने अभिप्राय अगाडि ल्याइदियो। अब साथीहरूले मलाई भनेको छ पिसाएर राजनीतिर नलैजाऊ, अब मलाई के लाग्न थाल्यो भने बिस्तारै म राजनीतितिर अगाडि बढ्न थालिसकेँ। त्यसो भएकोले म आफूलाई आज राजनीतितिर लान्न, म अब विसर्जन गर्नेतिर जान्छु बरु। तर मैले बुझेको के छ भने, राजनीति नसुध्रिसँग नसुध्रिकन अरू कुनै कुरा सुध्रिँदैन। मान्छेले सकेसम्म राजनीति नै गर्नुपर्छ, तर राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। यहाँ चाहिँ राजनीति भनेको पैसा कमाउने र पद पड्काउने माध्यम हो भनेर बुझेका छन्, होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। त राजनीतिले समाज बदल्छ भने त्यो राजनीति गरेर के अप्ठ्यारो छ त? के पनि अप्ठ्यारो छैन। हाम्रो पालामा जो बोर्ड टप हुन्थ्यो त्यो नै विद्यार्थी युनियनको लिडर हुन्थ्यो, जो ब्याचको टपर हुन्थ्यो ऊ नै हाम्रो अगुवा हुन्थ्यो, तर अहिले विद्यार्थीहरू मध्येको जो डन हो त्यो नै विद्यार्थी युनियनको सभापति हुन्छ। बिग्रेको चाहिँ यहाँ हो। नमस्ते। हामी सबैले, हरेक व्यक्तिले, हरेक नागरिकले आफ्नो जिम्मेवारी मात्रै पुरा गर्दा पनि हामी, हाम्रो देश सम्पन्न हुन्छ, समृद्ध हुन्छ, सुन्दर हुन्छ। यो हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने देश अगाडि बढ्छ भन्ने मलाई लाग्छ। आज विद्यार्थी भाइ बहिनीहरूसँग मैले धेरै विद्यार्थी भाइ बहिनीहरू विभिन्न तहमा पढ्नुभयो होला, कलेजबाट ग्रेजुएट भएर निस्किँदै पनि हुनुहुन्छ होला, र केही पढ्ने चरणमा पनि यहाँ बसिराख्नु भएको छ। यहाँहरू सबैको लागि जुन विद्यार्थी भाइ बहिनीहरूका अगाडि म उभिएर बोलिरहेको छु, तपाईँहरू हामी सबै देशको लागि एउटा ठुलो कर्णधार हो, ठुलो रिसोर्स हो, ठुलो साधन हो, स्रोत हो, हामी नै हो। ह्युमन क्यापिटल, ह्युमन रिसोर्स भनेकै देशको लागि ठुलो सम्पत्ति हो।
यो क्यापिटललाई हामी कसरी सही सदुपयोग गर्छौँ, हामीले कसरी सदुपयोग गर्छौँ, तपाईँले कसरी सदुपयोग गर्नुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो जिन्दगीमा अब सुरुवात तपाईँको ब्लु प्रिन्ट के हो, तपाईँले गर्न खोजेको कुरा के हो भन्ने कुरा चाहिँ अब तपाईँले कोर्नुपर्नेछ। त्यो कोर्ने आज तपाईँले जस्तो कोर्नुहुन्छ भोलि त्यस्तै पाउनुहुन्छ। एउटा आर्किटेक्टले तपाईँको नक्सा राम्रोसँग कोरेन भने घर राम्रो बन्दैन, स्ट्रक्चर राम्रो बन्दैन। तपाईँहरू स्ट्रक्चर बनाउने अवस्थामा हुनुहुन्छ, तपाईँले आफ्नो ब्लु प्रिन्ट राम्रो तयार गर्नुपर्छ। यो भनिरहँदाखेरि म एक दुईवटा तपाईँहरूलाई सजेसनको रूपमा केही विषयहरू राख्न चाहन्छु। सबभन्दा मैले आफ्नो जीवनमा रामेसाको एउटा विकट गाउँबाट काठमाडौँसम्म आएर पढेँ, इन्डियामा गएर इन्जिनियरिङ अध्ययन गरेँ, नेपालबाट मास्टर्स गरेँ, म्यानेजमेन्टमा पनि एउटा डिग्री लिएँ र विद्युत प्राधिकरणमा करिब 26 वर्षको कार्य सम्पन्न गरेर विद्युत प्राधिकरणको एउटा उपल्लो पोस्टमा कार्यकारी निर्देशकको रूपमा बसेर देशको सेवा गर्ने मौका पनि पाएँ। यो अवधिमा जुन मैले हाम्रो टिमले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले मैले र हाम्रो टिमले जुन नेपालको एउटा क्राइसिस एउटा क्रिटिकल रूपमा रहेको यो क्राइसिसलाई अन्त्य गर्ने लोड सेडिङलाई अन्त्य गर्नेको साथसाथै विद्युत प्राधिकरणको लामो समयसम्म घाटामा रहेको संस्थालाई नाफामा ल्याउन हामी सफल भयौँ। यो देशको लागि एउटा सार्वजनिक संस्थाले चाहिँ देशमा राम्रो गर्न सक्दैन भन्ने एउटा मेसेजलाई हामी ब्रेक गरेका छौँ, त्यो एउटा उपलब्धि हासिल भएको छ, त्यसमा हाम्रो एउटा सफलता प्राप्त भएको छ। म यहाँहरूलाई एक दुईवटा विषय के सजेसन गर्न चाहन्छु भने यो अवस्था तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूले तपाईँ अहिले जे हुनुहुन्छ र सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले आफ्नो सेल्फ कन्फिडेन्स, म केही हुँ, मैले केही गर्न सक्छु र मैले देशको लागि समाजको लागि परिवारको लागि म केही गर्न सक्छु, आई एम समथिङ, आई एम समबडी। कसैले तपाईँलाई चाहिँ यो मान्छे केही पनि होइन भन्ने भन्न सक्दैन, मैले केही न केही गर्न सक्छु र मेरो चाहिँ डिग्निटी छ, मेरो वर्थ छ, म पनि केही हो भन्ने चाहिँ स्थापित गर्नुपर्छ र त्यो तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ हो। तपाईँले म केही पनि गर्न सक्दिनँ भन्ने सुरुमै तपाईँ भन्नु गर्न थाल्नु भयो भन्न थाल्नुभयो भने तपाईँ अगाडि बढ्न गाह्रो हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ भिजन सेट गर्नुहोस्, अगाडि बढ्नुहोस्। कुनै पनि चिज भिजन बिना सफल हुँदैन। हेलेन केलरले भनेको थियो, कुनै पनि भिजन ब्लाइन्ड मान्छे भन्दा पनि वर्स को मान्छे हुन्छ भन्दाखेरि जसको भिजन हुँदैन। भिजन नभएको मान्छे अगाडि बढ्न सक्दैन, केही न केही टार्गेट सेट गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, त्यसपछि तपाईँ सफलतातिर अगाडि बढ्छ। र अर्को कुरा, भिजन सेट गरेर मात्रै हुँदैन, तपाईँ डिटर्माइन भएर लाग्नुपर्छ। तपाईँले त्यो गोलहरू प्राप्तिको लागि आफ्नो डिटर्माइन भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, हरेक क्षेत्रमा राम्रो गर्नुहोस्। जहाँ जहाँ तपाईँले काम गर्नुहोस् गर्नुहुन्छ त्यो क्षेत्रमा राम्रो गर्नुहोस्, त्यो क्षेत्र बेस्ट चाहिँ तपाईँ एक्जाम्पल बन्नुहोस्, त्यही तपाईँ सफलता प्राप्त गर्नुहुन्छ। तपाईँ रुख बन्न सक्नुहुन्न, एउटा सुन्दर फुल बन्नुहोस्। तपाईँ हाइवे बन्न सक्नुहुन्न, एउटा जस्ट गोरेटो बाटो बन्नुहोस्। यो तपाईँ यो के अरे यो
तपाईको यो सन भन्न सक्नुहुन्न स्टार भन्नुस् तर तपाई कुनै पनि हालतमा तपाईले गरेका काम बेस्ट आफूले बेस्ट गर्नुस् त्यहाँ तपाईको सफलता हुन्छ तपाई अगाडि बढ्नुस् अगाडि सफलता हुन्छ अर्को कुरा तपाईको कमिटमेन्ट तपाई प्रतिको कमिटमेन्ट देश प्रति को कमिटमेंट तपाईले मैले केही देशलाई गर्नुपर्छ मैले समाजलाई के गर्नुपर्छ भन्ने कुरा तपाईले राख्नुस् अगाडि बढ्नुस् तपाई सफल हुन सक्नुहुन्छ त्यो तपाईको सफलता भनेको तपाईको समाजको सफलता हो तपाईको परिवारको सफलता हो त्यो भएकोनाले तपाई समाजबाट सिक्नुस् कलेजबाट धेरै कुरा तपाईले अध्ययन गरेर सिक्नुभयो होला तर तपाई जब बाहिर निस्किनुहुन्छ समाजबाट सिक्नुपर्ने धेरै कुरा छन् तपाईको वर्कप्लेसबाट सिक्नुपर्ने धेरै कुराहरू छन् सिक्नुपर्ने धेरै कुरा छन् सिक्दै जानुस् अगाडि बढ्नुस् तपाई एक न एक दिन सफल भएरै छाड्नुहुन्छ त्यो भएकोनाले तपाईको जहिले पनि परिवर्तन तपाईबाटै सुरु हुन्छ जब तपाई परिवर्तन हुनुहुन्न परिवर्तन तपाईबाट सुरु गर्नुहुन्न अरू परिवर्तन अरूको परिवर्तन तपाईले एक्सपेक्ट गर्न सकिन्न परिवर्तन गर्नलाई तपाईको आचरण परिवर्तन गर्नुस् तपाईको बिहेभियर परिवर्तन गर्नुस् मैले गर्न खोजेको यो हो तपाईको डिसिप्लिन राख्नुस् अगाडि बढ्नुस् हार्ड वर्क गर्नुस् सफलता प्राप्त हुन्छ त्यो भएकोनाले कहिले पनि गिभ अप नगर्ने कहिले पनि चाहिँ फ्रस्ट्रेसन नहुने प्यासेन्स लिएर अगाडि बढ्ने तपाईँ उड्न सक्नुहुन्न इफ यु कान फ्लाइ यु रन इफ यु कान रन यु वक इफ यु कान वक यु क्रल बट किप अन मुभिङ किप अन गोइङ अगाडि बढ्दै जानु सफलता एक दिन आउँछ नै यति भन्दै म बिदा हुन्छु।